मीडिया प्रस्तुत गर्दछ। हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यति बेला अहिले कोरोना भाइरसको त्रासले जताततै त्रास फैलिएको छ। यसै सन्दर्भमा आज हामी ठमेलको पर्यटकीय क्षेत्रमा आइपुगेका छौँ र यो भाइरसको त्रासले पर्यटकीय क्षेत्रमा कस्तो असर परेको छ ठमेलमा रहेका व्यवसायीसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ र हामी एउटा यहाँ पसलमा आइपुगेका छौँ। तपाईँको परिचय दिनुहोस् न। मेरो मध्य अधिकारी, म चाहिँ यो ठमेल व्यवसाय गरेको चाहिँ लगभग मैले चाहिँ 52-53 सालदेखिबाट नै यो व्यवसाय ठमेलको म टुरिज्म क्षेत्रमा चाहिँ व्यवसाय गर्छु र आज हामीले यो यतिको अवधिमा यो समयसम्म आइपुग्दाखेरि धेरै यो देशको चाहिँ यो टुरिज्म क्षेत्रमा काम गरेको अनुभव तर यो टुरिज्म क्षेत्रको चाहिँ व्यवसायको हिसाबले कुरा गर्नुपर्दाखेरि यस्तो सङ्कट चाहिँ अहिलेसम्म यो परेको अनुभव छैन। किनभने धेरै हाम्रो देशमा धेरै चाहिँ अनुभवहरू भए, भूकम्प गए, सङ्कटकालहरू भए, द्वन्द्वहरू भए, त्यो बेला पनि यस्तो अवस्था भोग्नु परेको थिएन। अहिले चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि जसो अब अन्तर्राष्ट्रिय क्षेत्रबाट आउने पर्यटकहरू र स्वदेशमा भएको जुन यो हाम्रो चाहिँ यो छ नि जुन सबै यो व्यवसायहरू चाहिँ एकदमै डाउनडोलो स्थितिमा पुगिरहेको छ। इकोनोमिक्स नै एकदमै डाउन भएर गइरहेको अवस्था चाहिँ भइरहेको छ। अहिले जुन हामीले पहिला विगतदेखिका जुन देशको परिस्थितिहरू बुझ्दाखेरि देशमा भइरहेका हरेक द्वन्द्वदेखि हरेक चाहिँ के अरे यो भूकम्पकोमा पनि यस्तो अवस्था भोग्नु परेको थिएन। अहिले जुन सुक्खा बाटोमा हेर्न सक्नुहुन्छ, बाटोको हरेक अवस्था सुनसान छ, नत्र यतिखेर यो जाम हुने समय कस्तो जाम हुन्थ्यो, अहिले केही छैन, पुरा शून्य भएर गइरहेको अवस्था छ अहिलेकोसम्म हेर्दाखेरि। भनेपछि अहिले कोरोना भाइरसको त्रासले पर्यटन क्षेत्रमा जस्तै यहाँको ठमेलको व्यवसायिक क्षेत्रहरूमा नकारात्मक असर परेको छ भनेपछि अहिले तपाईँको व्यवसाय शून्य रहेको छ? अब हाम्रो व्यवसाय एकदम सुरु शून्य नै हो, एकदम जिरो अवस्थामा हो, शून्य अवस्थामा छ। र अझ अब अहिले दुनियाँ सरी सुन्दाखेरि हामीलाई पनि घरबाट बाहिर निस्किन पनि अब चाहिँ के हुने कसरी हुने, अब अहिले हामी समाजमा जाँदा पनि यो पर्यटन व्यवसाय मान्छे हो, यिनीहरू अन्तर्राष्ट्रिय क्षेत्र मान्छेहरूसँग चाहिँ सङ्गत भइरहेको हुन्छ, यिनीहरूसँग चाहिँ नहुन्छ कि भन्ने हाम्रा भाइसाथीहरूमा चाहिँ त्यो अवस्था भइरहेको गइरहेको छ। हामीलाई पनि अब यहाँ बाहिर भाइसाथीहरू भेटघाट गर्न चिया पसलहरूमा जान पनि हामी यो त ठमेल पर्यटन प्रत्यक्ष चाहिँ विदेशीहरूसँग संलग्न हुन्छ भनेर हामीसँगै डराउनु पनि डराइरहेको अवस्थाहरू आइरहेको छ। त्यो भएको कारणले गर्दाखेरि अब पर्यटकहरू पनि छैनन्, भएका मान्छेहरू पनि त्रास त्रासमा बस्नु परेको अवस्था छ। यसमा चाहिँ एकदमै गाह्रो अवस्था भयो। ठमेलका बाटाहरूमा यति बेला पर्यटकको बाग्लो हिडुल रहने अवस्थामा अहिले देख्न सक्नुहुन्छ। यी बाटामा खाली रहेको देखिरहेका छौँ र हामी अर्को पर्यटन व्यवसायतर्फ कुराकानी गर्न लाग्यौँ। त्रासले चाहिँ पर्यटन व्यवसायमा अहिले तपाईँको व्यवसायमा चाहिँ कस्तो असर परेको छ यो बारे बताइदिनुहोस् न। यसमा चाहिँ कस्तो छ भने खासै वास्तवमा भन्यो भने भाइरसको त्यो त्रास चाहिँ यो कस्तो किसिमले फैलियो भने खास रोग फैलिनु भन्दा नि हामी चाहिँ हल्ला बढी फैलियो। हजुर, त्यसले गर्दाखेरि जुन नेपालमा अहिलेसम्म रोगी त फेला पारिसकेको अवस्था छैन र चाहिँ हामीले त्यसको लागि चाहिँ एउटा चाहिँ प्रिकाउसन पनि लिन त सकिन्छ होला, तथापि अलिकति हल्ला बढी फैलिनाले गर्दाखेरि यसले चाहिँ व्यापार व्यवसाय अलिकति नकारात्मक चाहिँ अलिकति त्यो नकारात्मकतर्फ चाहिँ गइरहेछ। तथापि अब यो डराइहाल्नुपर्ने अब जति चाहिँ एउटा चाहिँ हल्ला फैलिएअनुसार डराइहाल्नुपर्ने स्थिति त त्यस्तो नेपालमा छैन होइन। जस्तै तपाईँको विगतको वर्षहरूमा भए जस्तै व्यवसाय क्षेत्रमा अहिले कारोबार भइरहेको छ कि के कस्तो छ अहिले सकारात्मक नकारात्मक अवस्था अहिले के रहेको छ त व्यवसायमा? अब यस्तो छ तपाईँको चाहिँ जुन हामी एउटा सकारात्मकतर्फ हाम्रो चाहिँ एउटा चाहिँ आर्थिक एउटा चाहिँ चलायमान एउटा सकारात्मकतर्फ अगाडि बढिरहेको थियो, यो किसिमको हल्लाले चाहिँ हामी चाहिँ अलिकति व्यापार व्यवसायमा चाहिँ अलिकति इफेक्ट परेको नै छ। तर पनि जुन भने जस्तो इफेक्ट चाहिँ त्यति साह्रो पनि देखिसकेको छैन, अब देख्नु त देखिएला बिस्तार र चाहिँ हामीले अब जुन यो कुराको प्रचार प्रसार गर्दाखेरि हामी पनि अलिकति जिम्मेवारी भएर प्रचार प्रसार गर्नुपर्ने हुन्छ। किनभने नेपालमा अहिलेसम्म कुनै पनि मान्छे कोरोना भाइरसबाट पीडित देखिया छैन, यो पनि एउटा एक किसिमको भाइरल नै हो। त्यसले गर्दाखेरि चाहिँ जसरी हिजोको 2000 चाहिँ एउटा सार्सको बारेमा चाहिँ हल्ला फैलायो, बर्ड फ्लू स्वाइन फ्लू जस्तै फैलायो, त्यस्तै किसिमको चाहिँ लाग्छ मलाई। त्यसले गर्दाखेरि यो डराइहाल्नुपर्ने हात्तिहाल्नुपर्ने भोलि यहाँ भयावह स्थिति आइहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर केही न केही हामी सजगता चाहिँ अप्नाउनु पर्छ, एउटा चाहिँ भाइरल हो, सजगता अप्नाउनु पर्छ र चाहिँ तथापि त्यस्तो चाहिँ इकोनोमीलाई नै इफेक्ट गर्ने गरेर त्यो
हामीले त्यस्तो क्रियाकलापहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी चाहिँ दैनिक गर्नु पनि काम गर्न सक्छौँ, व्यापार व्यवसाय गर्न सक्छौँ, जति पनि चाहिँ तपाईँको चाहिँ एउटा सेवा दिनु पनि ठाउँहरूमा सेवा दिन सकिन्छ, र चाहिँ सबै बन्द बन्दै गरेर चाहिँ हामी चाहिँ सबै चाहिँ हाम्रो चाहिँ आर्थिक स्थितिलाई चाहिँ पुरा चाहिँ ठप्पै बनाएर चाहिँ हिँड्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। भनेपछि पहिला भूकम्पले गर्दा नि ठमेलका पर्यटन व्यवसायहरूमा नकारात्मक असर परेको भन्ने भनिएको थियो, र अहिले त्यो भूकम्पको प्रभाव भूकम्पको बेलाको जस्तै प्रभावभन्दा पनि बढी प्रभाव परिएको भन्ने पनि विभिन्न सञ्चार माध्यममा आइरहेको छ, र हामीले अहिले यहाँ आउँदा पनि ठमेलका पसलहरू र विभिन्न व्यवसायहरू बसिरहेको यो समयमा चाहिँ व्यस्त रहने समयमा बसिरहेको र खाली देख्यौँ। यो अवस्थामा चाहिँ के भन्नुहुन्छ त? यो अब डेफिनेटली यो एउटा भूकम्पको बेला भने एउटा त्यो नेचुरल एउटा डिजास्टर थियो, त्यो कुनै एउटा मानवले गर्ने त्यो भएन। त्यो बेलामा अलिकति हामी हाम्रो यो जुन तपाईँको जति पनि कुराहरू भत्कियो बिग्रियो त्यो एउटा नाश भयो, त्यसमा अलिकति नेपालको पर्यटन बजार अलिकति खस्केकै हो, त्यसमा चाहिँ अब हामीले स्वीकार्नुपर्छ। र चाहिँ तत्पश्चात चाहिँ अब विदेशी दात्री राष्ट्रहरूबाट सहयोग र चाहिँ नेपाल यसरी चाहिँ एउटा नेचुरल डिजास्टरबाट गुज्रिरहँदाखेरि सहयोग गर्नुपर्छ भन्ने मनस्थितिले जति विदेशीहरूले चाहिँ एउटा हामीलाई चाहिँ एउटा सकारात्मकतर्फ पर्यटन क्षेत्रलाई चाहिँ एउटा लिएर उहाँहरू घुम्न आउने पर्यटन प्रबन्धनमा उहाँहरू चाहिँ लागिपर्ने त्यो भइरहेको थियो। र चाहिँ अहिले यो जुन एउटा कोरोना भाइरसको बारेमा चाहिँ एउटा चाहिँ हल्ला फिजाएको छ, यो चाहिने भन्दा अलिकति बढी नै हल्ला फिजाएको हो कि भन्ने मलाई लाग्छ। र चाहिँ डेफिनेटली हो, अब तपाईँको विगतको चाहिँ भूकम्पको चाहिँ प्रभावभन्दा अहिलेको प्रभाव अलिकति बढी परेको छ यो तपाईँको आर्थिक क्षेत्रमा, पर्यटन क्षेत्रमा, हरेक चाहिँ तपाईँको चाहिँ यो विशेष त अब यो पर्यटन क्षेत्रै भनौँ, अब तपाईँको विभिन्न चाहिँ फ्लाइटहरूको चाहिँ तपाईँको चाहिँ फ्रिक्वेन्सी नहुने, अब कनेक्टिभिटीहरूमा चाहिँ इफेक्ट गर्ने, अब चाहिँ कतिपय हङकङ सिङ्गापुर भएर कोरिया भएर जाने फ्लाइटहरू स्टप हुनु, र त्यसले गर्दाखेरि चाहिँ डेफिनेटली अब तपाईँको चाहिँ विदेशी पर्यटकहरू आगमन चाहिँ अहिले पहिलाभन्दा धेरै चाहिँ 30-40% घटिरहेको छ होइन। त्यसले गर्दाखेरि होटेलदेखि लिएर हरेक पर्यटन क्षेत्रमा यसले प्रत्यक्ष असर त पारेकै छ, यसमा नकार्न सकिँदैन। तर जुन हिसाबले हाम्रो प्रचार प्रसार भयो त्यस्तो डराइहाल्नुपर्ने त्यस्तो चाहिँ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अब हामी विगत यो जुन चाइनामा चाहिँ त्यसको सुरुवात भएदेखि हामी हेरिरहेछौँ, तर यहाँ तपाईँको चाहिँ चाइनिज पर्यटकहरू त्यत्रो आइरहेछ, उहाँहरूको फ्लो भइरहेछ, तैपनि कुनै पनि यहाँ बस्ने व्यवसायहरू चाहिँ त्यो चाइनिज पर्यटन ह्यान्डल गर्ने कुनै पनि चाहिँ ट्राभल टुर अपरेटरहरू त्यस्तो इफेक्ट परेको भनेर हामीले अहिलेसम्म फेला पारेको छैन, जसले गर्दाखेरि त्यो हल्ला हो कि भन्ने चाहिँ हामीलाई चाहिँ लागिरहेछ।